Hello everyone and welcome to my video. Mamu Dil Ramdam. Aaja hami Radhe Shyam ko poster ko reaction garne chhau. Ra aaja hamro guest ko rupma chhan mero bhai. Hello guys, my name is Yujen Ramdam. Ma chha waha ko bhai ho. Ra aaja hamle chai Radhe Shyam ko poster ko barema reaction didai chhau. Kripaya dhyan dera sunnu hola. Lo aba shuru garau. Wow, starting the same. Krishna Kumar. Oh, sorry. What did you get bumped out of the भर्खर हामीले राधे श्यामको पोस्टर हेरेर भयो होइन अब म चाहिँ चाहन्छु कि मेरो भाइलाई कस्तो लाग्यो यो पोस्टर रिलिज भन्नुहोस् कि मलाई चाहिँ यो पोस्टरहरू एकदम मन पऱ्यो है किनकि स्टार्टिङमा नै पुरा ट्रेनमा हिँडिरहेको छ वा राम्रो यो सु स्टार्टिङले नै मनलाई छोयो होइन त्यसपछि पाला आयो रोमियो जुलियट वा द फेमस लभर त्यसपछि आयो लैला मजनू वा त्यो पनि एकदम मन पऱ्यो त्यहाँपछि आयो हुन्छ नि म कृष्ण भगवान् र राधाहरूको स्टोरी त्यस्तोमा आधारित जस्तो लाग्यो हल्का पूजा एकदम राम्रो लाग्यो मलाई ट्रेलर हेर्दाखेरि जस राम्रो लाग्छ छ फिल्म ओके यो चाहिँ एउटा लभ स्टोरी हो कि यो चाहिँ अब हामी सबैलाई थाहा नै छ अब प्रभासको चाहिँ पहिलेदेखिको प्लानिङ चाहिँ के थियो भने चाहिँ बाहुबलीपछि एउटा राम्रो लभ स्टोरी गर्ने उसको प्लानिङ थियो तर उसले बिचमा चाहिँ उसले साहुको लागि कन्ट्र्याक्ट साइन गरे होइन तर उसको खास भने चाहिँ बाहुबलीपछि उसलाई कुनै यो बिग बजेट मुभी नगर्ने अनि कुनै अब एक्सन मुभीहरू नगर्ने एउटा फ्यामिली ड्रामा अथवा रोमान्टिक मुभी यस्तै गर्ने प्लानिङ थियो तर भएन अनि यो मुभीको चाहिँ स्पेसल पनि किन छ भने जस्तै अब प्रभासले हामीले धेरै भएको थियो नि त हामीले कुनै लभ स्टोरी मुभीमा नदेखेको यसको कारणले गर्दा नै यो मुभी एकदम स्पेसल छ क्या अनि यसमा जब यो स्टार्टिङ भयो नि अब तपाईँले यो सुरुमा देखाउँछ यसमा दुइटा सुरुमै रोमियो एन्ड जुलियटलाई देखाउँछ त्यस अलि अगाडि गएपछि लैला मजनूलाई देखाउँछ त्यसपछि अलि अगाडि चाहिँ हिर रान्झालाई देखाउँछ यो चाहिँ सबै संसारकै बिगेस्ट लभर्सहरूको स्टोरी हो क्या जस्तो अब हामी रोमियो एन्ड जुलियट सबैलाई थाहा नै छ लैला मजनू सबैलाई थाहा नै छ हिर रान्झा त सबैले पढेकै होला सबैले सुनेकै होला एकदम फेमस लभर्सहरू हो अनि यसकै लेगेसीमा चाहिँ राधे श्याम पनि छ भनेर हामीलाई यो पोस्टर रिलिजमा हामीलाई देखाएको छ क्या राधे श्याम पनि यो स्टुडियोहरूमा कम छैन भनेर देखाएको छ अनि मलाई चाहिँ लाग्छ नै पनि यो लैला मजनूहरू रोमियो एन्ड जुलियटभन्दा कम चाहिँ छैन होला किनभने प्रभास र पूजा हेगडेको जोडी मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि पूजा हेगडेलाई मैले चाहिँ लास्ट टाइम चाहिँ मैले राम्रोसँग हेरेर राम्रोसँग याद गरेको चाहिँ डिजेमा थियो होइन डिजेमा चाहिँ मलाई एकदम राम्रो लागेको थियो अनि अरू के भन्नु डिजे मुभी मलाई एकदम मन पऱ्यो होइन किनकि अल्लु अर्जुन स्टेनलेस स्टार अल्लु अर्जुन छन् एकदम राम्रो लाग्यो त्यसमा पूजा गर्ने एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ र राधे श्याममा पनि खेल्नुभएको रहेछ जस राधे श्याममा पनि आफ्नो भूमिका एकदम राम्रो निभाउनुहुन्छ भन्ने मलाई आशा छ र यसो ट्रेलर हेरेर राम्रो सोचियोस् ब्लकबस्टर हुन्छ भन्ने आशा छ मलाई है हजुर अब हामीलाई चाहिँ अहिलेसम्म यो मुभीको चाहिँ स्टोरी के हुन्छ भनेर रिभिल गरेको छैन क्या जस्तो अब हामीले सुरुवात नाममा त रिभिल गरेको थियो त्यसपछि यति धेरै समयपछि बल्ल एउटा पोस्टर रिलिज भएको छ पोस्टरमा पनि हामीलाई चाहिँ बेसिक आउटलाइन चाहिँ के दिएको छ भने एउटा लभ स्टोरी हो जस्तै लैला मजनू जस्तै हिरान जस्तै एउटा राम्रो लभ स्टोरी हो भन्ने कुरा छ होइन तर स्टोरी चाहिँ के हुन्छ केसँग रिलेटेड हुन्छ कुन चाहिँ टाइम जोनको हुन्छ
त्यो चाहिँ हामीलाई केही पनि थाहा छैन तर मलाई चाहिँ पोस्टर हेर्दा चाहिँ जुन ट्रेन देख्दा चाहिँ मलाई चाहिँ यो लाग्छ कि 70s 80s टाइममा टाइमको हुनुपर्छ किनभने जुन ट्रेनको स्टाइल कलर अनि त्यो जुन छ नि सेटअप छ नि त्यो चाहिँ एकदम त्यो टाइमको ट्रेनको जस्तो लाग्छ मलाई 80s टाइमको अनि त्यो मात्र नभएर जुन अब हामीलाई जुन रेफरेन्सहरू दिएको छ नि पुरानो लभ स्टोरीहरूको त्यसले गर्दा नि मलाई चाहिँ लाग्दैन कि यो अहिले करेन्ट टाइम जुनको स्टोरी चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ एकदम मलाई चाहिँ लागेसम्म चाहिँ यो 80s टाइमको हुनुपर्छ अर्कै भन्नुहोस् लभ स्टोरी मुभी हो सबैलाई मनपर्छ अहिलेको जेनेरेसनमा जनताहरूलाई मनपर्ने फिल्म भनेको नि लभ स्टोरी एक्सन मुभी हो र यो मुभी पनि लभ स्टोरी छ आशा गर्छु कि गीता गोविन्दन अनि डियर कमरेड जस्तो मुभी होस् भन्ने आशा छ र त्योभन्दा पनि अझ धेरै राम्रो होला जस्तो छ पोस्टरहरू हेर्दाखेरि अब के हुन्छ अब ट्रेलर हेरेपछि थाहा हुन्छ र फिल्म सिजन छलङ्ग हुन्छ पहिला फिल्मको प्रतीक्षा गरौँ थ्याङ्क यू सो मच अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हामी छिटै भेट हुनेछौँ अर्को भिडियोमा हामी यस्तै रमाइला रमाइला कन्टेन्टहरू लिएर आउनेछौँ यु क्यान अल्सो फलो मी अन फेसबुक इन्स्टाग्राम एन्ड फेसबुक पेज टु इन्जोय हिन्दी एन्ड नेपाली सायरी लिङ्क्स आर इन द डिस्क्रिप्सन बक्स बिलो म दिल रामदाम बिदा हुन्छु नमस्कार